फ्री फूड है फ्री फूड इन्जोय केटा हो चियर्स गरौँ न त Our work, ma'am. Ma'am, blog. LRI blog, ma'am. LRI series. It is not TikTok. No, no, TikTok. I don't like Not TikTok. TikTok. Are you sure? Yes, ma'am. So they did wonderful job, guys. Great going, and I'm sure you will be wonderful leader in future. Thank you, ma'am. Thank you. This is not TikTok, right, guys? Yeah, हामीले अब ट्याङ र उस खाँदैछौँ ट्याप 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 गर्नुहोस् यसलाई बिले बिलाई सबजनाले फलो गर्नुहोस् र धन्यवाद रोजको लागि धन्यवाद यहाँ यी अर्को यसलाई सब्सक्राइब गरिदिनु यहाँ म्याम हुनुहुन्छ हामी सब फेमस भइसक्यौँ हेर्नु हामीलाई वेलकम गर्न आएको यिनीहरू चिच्चाउ न चिच्चाउ फेमस guys लट्स अफ आइफोन है लट्स अफ आइफोन चाहिँ गिभ अवे गर्दै हो हामी गाइस प्याकअप गरिदियो रे उयो अब प्याकअप गरिदियो रे यो हिरो बन्न आएको छ गाइस हामी चाहिँ यता कता गएर थाहा छ अब हामी जाँदैछौँ होइन लट्स अफ फन भइसक्यो गाइस अब सुरज सर मात्रै हुनुहुन्छ एक्लै बसिर सरलाई त लिइसक्यो जाम रिमार्क्स सर अहिले आयो भ्लग है कस्तो ओभर हाँसी आउनु रहेछ हेर्न यो त फोटो खिच्ने आइस हात काम दिइरह्यो गाइस के यस्तो एलआरआईको पेन लिएर हो क्या यो फोन समात्छ मेरो गाइस हजुरहरूलाई थाहा छ कि यो पेनले होइन यो त स्पेसमा पनि गएर लेख्न मिल्छ होइन यो चाहिँ मलाई कसले 3 इडियट्सको फिल्मबाट दिए हो ऱ्यान्चोको चोर्या हो मैले यो के हो यो फुच्ची किन रिसाइरहेको यो जाम न अब जाम छोडिदेऊ अरू काम त गरिहाल्छ नि जाम हामी जाम छोडिदेऊ फोटो खिच्ने अनि जाने हजुर भएन जित्ने हाम्रै केटाहरूले हो होइन ल ठिकै छ गाइस ल भाइ मेरो फ्यानहरू है गाइस फेरि अरू नठानु नि यो पनि मेरो फ्यान आउँदैछ बिग फ्यान भन बिग फ्यान सबसे बढिया कसको नाम सोध्दैन नि फेरि चुम्मा चाहिँ हुँदै गाइस फेरि यो भिडियोमा चुम्मा चाटी चाहिँ ल पनि भ्लगमा आउने होइन अघि चाहिँ भ्लगमा नआउने ल 1 2 3 ओ खै त चिसाउनु क्रेजी ल भन्नु फेरि ल भाइ तिमी पनि बिग फ्यान हो गाइस हेर्नु मलाई भेट्नु सबजना आएको के गर्नु गाह्रो छ यहाँ यस्तो गाह्रो छ यो भाइले हेरे भयो गाइस जस्तो लाइन मेन्टेन गर्नुपर्छ नि गुड स्टुडेन्ट हुन लाइन मेन्टेन गर्नुपर्छ नि आइफोन हो नि भाइ फेरि आइफोन हो नि ब्लग गर्दा ल होइन त लोडी औकात यहाँ होइन तैँले गाइस यहाँ के हुँदैछ कन्सर्ट हुँदैछ म मोड्न छैन म गएँ ओ भान्सीहरू के गरेर नि भान्सीहरूलाई बल्ल भेट्यो नि गाइस यो त बिग्रियो नि त जोडिएन नि त गाइसहरू स्याड भयो यो सबले लगाइरह होला यो आइफोन 12 13 कसको हो त यही हो त अनि अनि यो साथी चाहिँ खड्का गाउँको साउ हो के छ साथी तिम्रो घर कहाँ छ रिच किड
हामी साथी हो है फेरि त्यसो नठान्नु नि अरू होइन नि फेरि साथी मात्रै हो नि गाइज अनि के अरू होइन भन्छ त अरूले के सोच्छ दाजुभाइ अरू ठान्न सक्छ नि त ल दाजुभाइ होइन ल आज आएर यस्तो दाजुभाइ पनि हो ह्यान्सी हो नि अस्ति साह्रो केटी छ नि फेरि गाइजहरू गाइज गरिदिउँ गाइज ड्रोन सट है ड्रोन सट है गाइज ड्रोन सट उता फिगर देखिनु रहेछ नि त अस्तिको त उता उता फेरि यो कसको स्कुल रे नितेश पहिला ओभर धनी हो नि फेरि नितेश ओभर धनी हो मिसन जस्तो अहिले आइसक्यो मेरो बिग फ्यान भन्दै उता बाजा बजाइरहेको छ तर हाम्रो बाल हो कस्तो चक्लेटी फेस हो यो त कस्तो ह्यान्डसम हो यो त खोइ कस्तो ह्यान्डसम हो यता देखा न यहाँ त म पनि बेस्ट टाइप मेरे सामने वाली होइन उमेश सर पुरा कता कता हिँडिरहनु भएछ कोरिना आइ भन्नु कोरिना बिग फ्यान भन न कोरिना मेरो बिग फ्यान है गाइज एक घन्टा त यही बित्ने भयो अब Hello and namaste everyone. Welcome to LRI. This is LRI vlog. I am head boy of LRI school and he is the Social Cup president. And we are This is lollipop sponsored by our respected Panda man. yes. Now let's ask some questions. Yes sir. How was I the already program, asked sir? the box sir. Sir is always smiling. Our best teacher. अहिलेसम्मकै तपाईँहरूले जुन स्टुडेन्ट काउन्सिलले गरेको प्रोग्राम छ नि यो अहिलेसम्मकै बेस्ट Thank you sir. awesome भन्छ नि के भन्छ नि Awesome. Fabulous, Fabulous. Marvelous. marvelous. अब हामी वाइवाई चाउचु खान जाँदैछौँ Let's go with Panda ma'am first. ट्याङ जुस र चाउचु खानु म्याम समोस भिडियो How was our work, ma'am? म्याम ब्लग LRI vlog, ma'am. एलआरआई सिरिज It is not TikTok. No. I don't like Not TikTok. TikTok. Are you sure? Yes, sir. So they did wonderful job, guys. Great going, and I'm sure you will be wonderful leader in future. Thank you, ma'am. Thank you. This is not TikTok, है guys. यहाँ हामीले अब ट्याङ र उस खाँदैछौँ केटा ओभर आयो त लास्ट क्लिप त Buy a diamond ring for me. Hello, ma'am. Hello, everyone. How are you? Oi, Nitesh. Oi, Nitesh Kushal Bimal. Thanks, boys. Lucky draw, hey? They had a lucky draw. Umesh sir. LRI Mela. This is LRI Mela. This is Divas. Principal sir. LRI Mela. Hi na. Face painting. Face paint भइरहेछ यहाँ. Plain. Robot. सब मेहनत छ नि गाइस यहाँ लिएर गइरहनु भएको छ त एक्लै हो के भयो यो भाइले हेर्नु मलाई ल्याङ गरिरहेको छ केटा हो यो भाइ कहाँ बलले बलमा हानिरहेको खै बसन्ती ओ बसन्ती एक्जाममा बसन्ती है गाइस बसन्ती हो नि फेरि भ्यान आयो नि गाइस अब लिएर जाने किन भ्यान यहाँको सेफी फ्यान मुभमेन्ट हुँदैछ है गाइजहरूको यस्तो रमाइलो भइरहेको छ तर म केटा हो ओ माई गड डिस्ट्रो
कम्पिटिसन युज गरेर मलाई पारी चाल्नु चाहियो मैले अघि प्याकअप गरेर छुट्टी हुनु बच्चाहरू आउने बेला भयो है भाइ अब कोरिनाको बनाएर प्याकअप गरिदेऊ यसको बनाइदेऊ अनि प्याकअप गरिदेऊ सुन्नु यसको बनाइदेऊ न दिदी हो कि यहाँ ब्लग बनाइरहेको त्यो सुनमा बसेको त्यो ऊ भाइ चाहिँ खै गयो त्यो भाइ त जेकिङ गयो ओ सेट फोटो हान्न लागे कस्तो अनि क्यामेराबाट ए बबाल हेलो मिसन हेलो ओमकार थ्याङ्क यू सर नेत्र निखिल बर्माजी ओइ भाम हेलो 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 दिस इज एलआर भ्लग है ओ कृष्ण हेलो कस्तो लजा गएर सबैजना म लजा छैन हेर्न यहाँ सरले हामीलाई दिँदै हुनुहुन्छ फ्री फुड है फ्री फुड इन्जोय केटा हो चियर्स गरौँ न त चियर्स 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 ज्यापु आएको छ है गाइस ज्यापु सबजना है गाइस सबजना लट्स अफ मेमोरिज है गाइस केटा हो हाउ इज द प्रोग्राम गोइङ अन Everything fine, everything fun and exciting. LRI is very exciting. LRI is exciting. So next time you admission do. उता थाकिसक्यो हिरोहरू दुइटा ढिलो आउँदैछ के हो तिमी इग्नोर गरेर मेरो भ्लगलाई इग्नोर गरेर ल भन्नु एलआरआईको हेड बोय चाहिँ म हो अनि आज मैले एकदम धेरै म्यानेज गरेँ भोलिन्टियरहरूदेखि लिएर सबै कुरा होइन अनि हाम्रो भुवन सूर्या बहिनी हो होइन आकाशमा के छ अरे 11 मा पढ्छ अनि ब्राइट फ्युचरमा पढ्यो यस्तो हो नि हाम्रो एलआरआईको हेड बोय हो त्यस्तो कुरा नि थाहा हुँदैन केटाहरू खै त हो केटा फाइनली भेटियो हाम्रो पिकनिक र म बोलिरहेको छु कि अति बवाल भयो 10 कतिवटा स्कुल आयो आज 17वटा 18वटा स्कुल आएको थियो हाम्रोमा लगभग 200 कतिजना एउटा स्कुलको 200 जना आएको थियो नाइ मैले भन्न खोजेँ त्यही हो अनि जे होस् हामीले यहाँ भोट सिस्टम यसो प्राइज साइज 5-6 हजार जना यसो रुपियाँ दिएर होइन हाम्रो भोटिङ सिस्टम यताउता थियो अनि स्टुडेन्टहरू भोलिन्टियरहरू उनीहरू चाहिँ मेरो अन्डरमा काम गर्ने मान्छेहरू हो अब उमेश सरले मोमो खाउनुहुन्छ अरे उमेश सरसँग जान्न सर वाकेट देखाइदिनु सर हाम्रो भ्लग हो सरले दिनु भएन सरले दिनु भएन है हामीलाई गाइस सरले दिनु भएन रेखा म्याम प्रोग्राम दशरथ मलाई के सोध्नु Ma'am, how was our exhibition, science exhibition +2? Wonderful. I'm proud of all of you. Did we manage it well, ma'am? Very well. Thank you, ma'am. Thank you, I'm ma'am. happy for all of you. Thank you, ma'am. Wait, pick up this. We'll sleep photo with this. हामी उतै बसौँ नि अब यहाँ यसो विद्यार्थीहरूलाई देखाउन चाहे मैले हेलो वेलकम टु एलआरआई भन्नु पर्यो थ्याङ्क यू फ्यान है गाइस हाम्रो फ्यानहरू हेलो एभ्रिवान हेलो म्याम गुड आफ्टरनुन म्याम कस्तो भयो त म्याम आजको हाम्रो प्रोग्राम होइन बवाल भयो हाम्रो के थियो टपिक त्यसो भनिदिनु न साइन्स नाइ सबै ओभरअल क्या म्याम Science socio-industrial exhibition. Yes. For 2 seconds. Yes. Yes. Thank you very much. This is दिवस ए भ्लग हो हाम्रो भ्लग हो स्टुडेन्टहरू हाम्रो लको स्टुडेन्टहरू साथीहरू हाम्रो
अनि यता बहिनीहरू मेरो मेरो अन्डर काम गर्ने बहिनीहरू है यिनीहरू चाहिँ भलुन्टियरहरू हो अनि हाम्रो दुईटा दोस्तहरू अब एला राई त के देखाउनु आम्मा हो खै फोटो खिच्ने होइन केटा हो तिमीहरू फोटो नखिच्ने यो चाहिँ हाम्रो केसी डन केसी दादा अनि हाम्रो प्रसुन अनि यो नेत्र मोटे क्यामेराम्यान पनि हो एकदम बबाल है ठिक छ नि नेत्र कस्तो भयो रमाइलो भयो अब दिपक सरलाई सोध्छु म क्वेसन गुड आफ्टरनुन सर सर आजको कस्तो भयो त प्रोग्राम भनिदिनु न सर आजको तपाईँहरूको जुन अथक प्रयास छ नि हजुर सर त्यो अथक प्रयास स्टुडेन्ट काउन्सिलको तपाईँहरूले जुन तरिकाले म्यानेज गर्नुभएको छ नि हजुर त्यसको त बयानै गर्न सकिँदैन त्यसको बयान पनि गर्न सकिन्न र तपाईँहरूको जुन प्रयास छ तपाईँले धेरै सिक्ने मौका पाउनु बयान हेर्नु सर म फोटो खिच्ने गएँ ल थ्याङ्क यू सर कहाँ म बाँकी नै छु नि म बाँकी छु नि ल अडिङ झन् ठुलो नाक हुन्छ कसको रह न यहाँ भिडियो गर्छु यता बिचमा आएर बस्न न सुरज सर के यहाँ गरे ओभर हिरोहरू हो नि फेरि ओभर हिरो छ नि सम्धि यहाँ त्यो बच्चाहरू आयो क्या अब